माधव नेपाललाई स्वागत छ स्वागत छ स्वागत छ कमरेड माधव नेपाललाई स्वागत छ स्वागत छ स्वागत छ अघि बढ माधव नेपाल अघि बढ माधव नेपाल अहिले हामी उद्घाटनकै क्रममा छौँ। हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड माधव कुमार नेपालजीलाई हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी कास्की जिल्ला कमिटीको वेबसाइट औपचारिक रूपमा उद्घाटनकै क्रममा वेबसाइट उद्घाटन गरिदिनु हुन क्लिक गरेर तल कम्प्युटरमा क्लिक गरेर वेबसाइट पनि उद्घाटन गरिदिनु हुन हामी अनुरोध गर्छौँ। कमरेडलाई यताबाट सुजन श्रेष्ठ, अमृत नेपाली, प्रतीक अधिकारी, निरज अधिकारी, सूर्य अधिकारी, युवराज अधिकारी, रोहित थापा, इपोन पुन, विषय गुरुङ, दीपक गुरुङ, निकेश गुरुङ, निराजन नेपाली, विश्व गुरुङ, विजय लामिछाने, मदन गिरी, सुरेश थापा, निराजन नजिम बस्याल,
रोहित मिश्र, अखिल केसी, सलिम सिग्देल, सचिव नेपाली, दिपेश तामाङ, अर्जुन गुरुङ, विक्रम अधिकारी, सुमन कुमार मिश्र, सरफज ओली, ओम प्रकाश, सन्तोष थापा, निशान नेपाली, विजय नेपाली, नारायण परियार, सुनिल कुमार गोयल। दिपेश तामाङ, अर्जुन गुरुङ, वसन्त खड्का, सुरज परियार, राजु परियार, प्रकाश बस्नेत कृपया अगाडि आइदिनु होला। विशाल गुरुङ, प्रकाश मानन्दर, निकेश गुरुङ, मेन लामिछाने, साजन गुरुङ, युवराज गुरुङ, राजन गुरुङ, सुनिल गुरुङ, रोशन गुरुङ, किसान गुरुङ, सन्तोष गुरुङ। आजदेखि अब देखाइदिन्छौँ हामी कमजोर हो कि के हो भन्ने कुरो आजदेखि सुरुवात भयो। जुन आज तपाईँहरूको उपस्थिति, कास्की जिल्लाको उपस्थिति र आज सायद हाम्रो पार्टी 9 गते प्रमाणपत्र पाइसकेपछि सायद श्रद्धेय अध्यक्षलाई हाम्रो प्रदेशमा पहिलोचोटि पाएका छौँ। कुनै तयारी बिना, कुनै डर भाग त्रास नदेखाइकन स्वतःस्फूर्त रूपमा साथीहरू, यानि नेपाल कम्युनिस्ट पार्टी समाजवादी के छ गण्डकी प्रदेशमा हामीले सुरुवात गरेका छौँ। म सम्पूर्ण साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, किन भन्दा गण्डकी प्रदेशभरिमा सङ्घीय सांसदमा निर्वाचितमा हाम्रो पार्टीमा म मात्रै छु, तर उनीहरू 13-14 जना र म एकजना भारी पर्ने छ। तपाईँहरूका हरेक समस्या हामी हाम्रो पार्टीले गर्नेछ। आज खुसी लागेको छ, हामीले प्रदेश कमिटीको, कास्की जिल्ला कमिटीको र महानगर कमिटीको हामीले कार्यालय उद्घाटन गर्यौँ। हुने बिरुवाको चिल्लो पात भने जस्तो देख्नुभयो कति व्यवस्थित हाम्रो पार्टी अभिषेक उद्घाटन भएको छ। अब हामी साँच्चै कम्युनिस्ट पार्टी भनेको के हो, कम्युनिस्टको आचरण के हो, हाम्रा आदरणीय नेता यहाँ हुनुहुन्छ, उहाँले केही कुरा पनि भन्नु होला। र म के अनुरोध गर्न चाहन्छु तपाईँहरूलाई भन्दा हामी आत्तिनी र मात्तिनी गर्नु परेको छैन। म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, कोही आत्तिनु पर्ने अवस्था हाम्रो छैन, किनकि हामीसँग जुझारु, पुराना, युवा, विद्यार्थी, महिला सम्पूर्ण ताकत हामीसँग छ। खाली यानि नेपाल कम्युनिस्ट पार्टी समाजवादी के छ गण्डकी प्रदेशमा हामीले सुरुवात गरेका छौँ। म सम्पूर्ण साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, किन भन्दा गण्डकी प्रदेशभरिमा सङ्घीय सांसदमा निर्वाचितमा हाम्रो पार्टीमा म मात्रै छु, तर उनीहरू 13-14 जना र म एकजना भारी पर्ने छ। तपाईँहरूका हरेक समस्या हामी हाम्रो पार्टीले गर्नेछ। आज खुसी लागेको छ, हामीले प्रदेश कमिटीको, कास्की जिल्ला कमिटीको र महानगर कमिटीको हामीले कार्यालय उद्घाटन गर्यौँ। हुने बिरुवाको चिल्लो पात भने जस्तो देख्नुभयो कति व्यवस्थित हाम्रो पार्टी अभिषेक उद्घाटन भएको छ। अब हामी साँच्चै कम्युनिस्ट पार्टी भनेको के हो, कम्युनिस्टको आचरण के हो, हाम्रा आदरणीय नेता यहाँ हुनुहुन्छ, उहाँले केही कुरा पनि भन्नु होला। र म के अनुरोध गर्न चाहन्छु तपाईँहरूलाई भन्दा हामी आत्तिनी र मात्तिनी गर्नु परेको छैन। म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, कोही आत्तिनु पर्ने अवस्था हाम्रो छैन, किनकि हामीसँग जुझारु, पुराना, युवा, विद्यार्थी, महिला सम्पूर्ण ताकत हामीसँग छ। खाली बैदाममा हप्ता उठाए जस्तो होइन, गुन्डागर्दी गरे जस्तो होइन। हाम्रो पार्टीसँग भिड्नको लागि यस्ता वैया झुटा कुरा गरेर नहिड्नको लागि म चेतावनी दिन्छु। मलाई मात्रै होइन, हाम्रा पार्टी
पार्टीका कुनै पनि कार्यकर्ताहरूलाई कर्के नजर लगाएर त हेर त्यसको परिणाम के हुनेछ हामी देखाइदिन्छौँ। त्यसकारणले गर्दाखेरि मैले अघि नै पनि भनिसकेको छु, आज समय धेरै छैन। म तपाईहरुकै भाइ चेलो, यही गण्डकी प्रदेशको व्यक्ति, त्यसकारणले फेरि पनि तपाईहरुको बिचमा आउने नै छु। र यहाँ एराकदा नेकपा एमालेलाई सूर्य चिन्हको माया, नेकपा एमालेलाई बहुदलीय जनवादको माया तपाईहरुले सुन्नु भएको छ। मानव नेपालको पार्टीले जबद छोड्यो, मानव नेपालको पार्टीले सूर्य चिन्ह छोड्यो। तपाईहरुलाई याद दिलाइदिउँ, कार्यकर्ता भेला तथा संविधान दिवसको उपलक्ष्यमा आयोजना गरिएको विचार गोष्ठी कार्यक्रमका अध्यक्ष कमरेड, मंचमा उपस्थित गण्डकी प्रदेशका इन्चार्ज कमरेड केशवलाल श्रेष्ठ लगायत प्रदेशका सबै पदाधिकारी कमरेडहरू, केन्द्रीय सदस्यहरू, मञ्चमा आसीन सबै नेताहरू, सहभागी प्यारा कमरेडहरू। अब यो सँगसँगै मैले भन्न चाहन्छु सबै वक्ताहरूलाई, यो सम्बोधन गर्दाखेरि प्रत्येकले प्रत्येकको नाम नलिनु होला है। जसले स्वागत भाषण गर्नुहुन्छ उहाँले भने पुगिहाल्छ। स्वागत भाषण गर्नेले नाम दिइसकेपछि सबैले सबैको नाम दोहोऱ्याउनु पर्दैन, चित्त दुखाउनु पर्ने पनि आवश्यकता छ। नभए एउटाको नाम लिनु होला, अर्कोको नाम छुट्ला, चित्त दुख्ला फेरि। र हामीले संसारको अभ्यासलाई ध्यानमा राखेर अन्य बाँकी कुराहरूको निम्ति थोरै समय, मूल विषयवस्तुको निम्ति सम्पूर्ण समय दिनुपर्ने आवश्यकता पर्छ। अब हामी एउटा नयाँ क्रान्तिकारी पार्टी निर्माण गरेर अगाडि बढिरहेका छौँ। नेपाली जनताको आशा भरोसाको केन्द्रको रूपमा नेपालको राजनीतिमा एउटा नयाँ आयाम थप्न गइरहेका छौँ। हामीहरूभन्दा भिन्न छौँ भनेर हामीले देखाउनु पर्ने आवश्यकता छ। हाम्रो पनि उही पुरानै पारा भयो भने अनि मान्छेले भन्ने छन्, जुन जोगी आए पनि कानै छिरेका। त्यस हुनाले हामीले के कुरामा आफूलाई फरक देखाउने हो, यस बारेमा हामी एकदम प्रष्ट सोचका साथ अगाडि बढ्नेछौँ। आज देशको यो अवस्था किन भयो, यसको सबभन्दा पहिले कारण हामीले पहिल्याउनु पर्छ। आज नेकपा एमालेको हकीकत किन भयो, यसको कारण तपाईले पहिल्याउनु पर्ने आवश्यकता पर्छ। देशको अवस्था किन भयो, नेकपा एमालेको हकीकत किन यस्तो भयो, आज सबैले त्यो नेकपा एमालेको नाम लिने बित्तिकै सबैले नाक मुख खुम्च्याउने गरेका छन्। सारा जनताको नजरमा त्यो तल खसिसकेको छ, त्यसको जम्मै इज्जत प्रतिष्ठा घुमिसकेको छ। सबभन्दा पहिले त्यसले संविधानमाथि धावा बोलेको छ। यो मसँग एउटा किताब छ, किताबको नाम हो फैसलाको सर्वोच्च अदालतको फैसलाको पूर्ण पाठ। यो सुन्दै किताब सर्वोच्च अदालतले 2077 साल को महिनामा पुसको 11 गते पहिलो फैसला गरिसकेपछि दोस्रो फैसला गरेको थियो 2078 सालको असारको 28 गते। यो 2078 साल असारको 28 गतेको फैसलाको पूर्ण पाठ हो। तर पहिलो फैसलामा टेकेर यो दोस्रो फैसला गरिएको छ। यो फैसला तपाई पढ्नुभयो भने थाहा पाउनुहुन्छ। यो संविधानवादको इतिहासमा एउटा कोसे ढुङ्गा फैसलाको रूपमा नेपालको इतिहासमा दर्ज हुनेछ। सर्वोच्च अदालतको फैसलाले नेपालको संविधानको व्याख्या गरेको छ। हामीले के प्रतिबद्धता व्यक्त गरेका छौँ भने
हामी संविधानलाई मिच्ने छैनौं, हामी संविधानको पालना गर्नेछौं, हामी संविधानको मूल्य र मान्यताको रक्षा गर्नेछौं। संविधानको मूल्य र मान्यता के हो? कानुनको शासन हो, नियन्त्रण र सन्तुलनको परिपाटी हो, संविधानको मर्म र भावनाको सम्मान हो। जुन उद्देश्यले संविधान बनाइएको छ त्यो संविधानको सही प्रयोग हो। यस बारेमा के ठीक के बेठिक अरू बहस गरेर पुग्दैन। सर्वोच्च अदालतको यो पुणे इजलासको यो फैसलालाई तपाईले अध्ययन गर्नुभयो भने अनि तपाईँ प्रश्न हुनुहुनेछ। समय धेरै छैन। म सबैभन्दा पहिले हाम्रो यस प्रदेशका सबै कमरेडहरूलाई, कास्की जिल्लाका अध्यक्ष लगायत सबै कमरेडलाई विशेष धन्यवाद दिन चाहन्छु। तपाईहरुले बडो शानदार रूपमा पार्टी अफिस, त्यो अफिसको व्यवस्थापन गर्नुभएको छ र तपाईहरुले त हाम्रो केन्द्रीय कार्यालय पनि उछिन्नु भएको छ। हाम्रो केन्द्रीय कार्यालय पनि खोज्दा 2077 सालको 2077 सालदेखि हामीले यो कार्यालय खोजेकै अर्को कार्यालय हामी निर्माण खोज्नका लागि पर्यो। बल्ल फेला पर्यो। तपाईहरु सबैलाई थाहा छ कि हामी एउटा नयाँ परिवेशमा अगाडि बढ्न बाध्य भएका थियौं। जब पहिलो पटक प्रतिनिधि सभा विघटन गरियो, किन विघटन गरिएको होला? किन विघटन गरियो भने प्रधानमन्त्रीको पद खोसिन्छ कि बहुमत गुम्छ कि मलाई हटाउँछन् कि भन्ने ठानेर प्रतिनिधि सभा भङ्ग गरियो। के कुनै एउटा व्यक्तिले मनपरी ढङ्गले प्रतिनिधि सभा विघटन गर्न पाउँछ? सर्वोच्चको फैसलाले सिधै के लेखेको छ भने यस्तो गर्न पाइँदैन। यहाँ सिधै लेखिएको छ संविधान पर कुनै पनि प्रकारको थिचोमिचो गर्ने र संविधानलाई छल्ने कामलाई वैधानिकता दिन सकिँदैन भन्दै छ। यसले प्रश्न रूपमा के भनेको छ भने यसका पाना पल्टाएर तपाईँ हेर्नुहोस्। पाना के छ भने यसको प्रावधानको उल्लङ्घन गर्न पाइँदैन। शासन सत्तामा बस्नेले संविधानको उल्लङ्घन गरेर शासन सत्तामा कायम रहने छुट कोही कसैलाई पनि हुन सक्दैन। सिधै लेखेको छ। यसमा प्रश्नै भनेको छ संविधानको प्रावधान अन्तर्निहित भावना र मर्मको प्रतिकूल कार्य भएको छ। लोकतान्त्रिक आदर्श, मूल्य मान्यता, संविधानवाद र संवैधानिक नैतिकता अनुकूल कुनै पनि काम भएन र विगतको आदेशको मर्मको प्रतिकूल काम भयो। यसले संवैधानिक प्रणालीमा नकारात्मक गम्भीर असर पार्ने काम भयो भन्ने लेख्दै के भन्छ भने संविधान सभाको विघटन सम्बन्धी निर्णय अब बदर हुन्छ र अब प्रतिनिधि सभा पुनर्स्थापित हुन्छ। त्यसो हुनाले कसैले हुइमको आधारमा मनपरी गर्ने काम गर्न पाउँदैन। मेरो आदेश मानेनन् सांसदले म सबैको कत्लेआम गरिदिन्छु। मलाई नमान्ने, मेरो आदेश नमान्ने भन्ने बित्तिकै जम्मैको हत्या। प्रतिनिधि सभाको हत्याको अर्थ के हो? सबै सांसदको हत्या हो। जनताले चुनेर पठाएको प्रतिनिधिलाई अपमान गरिएको हो, जनतालाई अपमान गरिएको हो। त्यसो हुनाले त्यो काम गर्नु हुँदैन थियो। पहिलो पटक पनि गर्नु हुँदैन थियो। दोस्रो पटक त झन् गर्नै पाउँदैन थियो। कतिपय देशमा संविधान विरोधी काम गर्दाखेरि त्यस्ता प्रधानमन्त्रीलाई सजाय दिइन्छ, सजाय दिने गरिन्छ। अब नेपाली जनताले सजाय दिनेछन्। नेपाली जनताले सजाय दिनेछन्। संविधानमाथि आघात पुर्याउनेहरूलाई जनताले छुट दिने छैनन्। त्यो कुनै पार्टीको नेता किन नहोस्, कोही पनि संविधानभन्दा माथि हुन सक्दैन। त्यसो हुनाले यसको व्याख्यामा बताएको छ
पटक पटक अल्पमतमा परेको अवस्थामा पनि फेरि पनि मेरो बहुमत छ भन्दै अत्यन्तै गलत तरिका अपनाएर संवैधानिक नैतिकताको मर्यादालाई पनि उल्लङ्घन गर्ने काम भएको छ। यो शब्द हेर्ने हो भने हाम्रो श्रीमान केपी ओलीजीले तुरुन्तै राजीनामा दिएर हट्नुपर्ने थियो र जनतामा जान सक्ने आँट गर्नुपर्ने, तर उहाँलाई यस्ता कुरा लाग्दैन। तर म उहाँको बारेमा केही भन्न गइरहेको छैन, किन मेरो आफ्नो समय बर्बाद पार्ने त्यस्ता कुराहरूमा। मैले खालि के कुरा भन्न गइरहेको छु भने हामी नयाँ यात्रा सुरु गर्न गइरहेका छौँ, नयाँ उदाहरण प्रस्तुत गर्न गइरहेका छौँ। हामीलाई कसैको बदखुवाई गर्नुपर्ने छैन, कसैको निन्दा भस्ना गर्नुपर्ने छैन, हामीलाई त्यति फुर्सद पनि छैन। हामी कुरा काटेर बस्ने मान्छे पनि होइन, कपाडीको कफ पनि गर्नेवाला छैन, अरूको मान मर्दन पनि हामी गर्दैनौँ, अरूको अपमान पनि गर्दैनौँ। किन हामीलाई अपमान गर्ने कुरा हाम्रा बुवाले परिवारले सिकाएको छैन। हामीलाई के सिकाएको छ हाम्रा गुरुले भने, हामीलाई के सिकाएका छन् भने मार्क्सवादका गुरुहरूले भने, हामीलाई कम्युनिस्टका गुरुले के सिकाएका छन् भने सभ्य बन, अरूको मान मर्यादा राख, अरूसँग मिठो वचन बोल, अरूलाई घोष पेश नगर, जाल झेल नगर, षड्यन्त्र तिगडम नगर। षड्यन्त्र तिगडम गर्यो भने तिमी असल मान्छे बन्न सक्दैनौ, असल कम्युनिस्ट बन्न सक्दैनौ। त्यस हुनाले म पार्टीका नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका कार्यकर्ताहरूलाई तमाम सदस्यलाई के भन्न चाहन्छु भने नयाँ संस्कार बोकेर तपाईँ अगाडि बढ्नुहोस्, सभ्यताको उदाहरण प्रस्तुत गर्नुहोस्। त्यस हुनाले हामी त्यो ढङ्गले जाने सोचमा छैन। हामीले देखिरहेका छौँ संसार कस्तो छ। संसार कस्तो छ भने फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। जसले काँडाको संसार देख्छ उसलाई हेर्न दिनुहोस्। हामी फुलको संसार चाहन्छौँ, फुलको आँखाले हेर्न चाहन्छौँ। त्यसो हुनाले अहिले हामी राम्रो पार्टी बनाउन चाहेका छौँ, जनताको पार्टी, कम्युनिस्ट, साँचो कम्युनिस्ट पार्टी, सर्वहारा श्रमजीवी वर्गको पार्टी, दुःख कष्टले पीडाकोले पीडित भएका जनताको वेदनालाई सम्बोधन गर्ने पार्टी, बेरोजगार युवाहरूलाई आशाको भरोसाको सन्देश दिने पार्टी, उनीहरूको समस्यालाई सम्बोधन गर्ने पार्टी। नेपाली युवाहरू खाडी क्षेत्रमा र विदेशमा गएर भौतारिने मात्रै होइन, अनेक दलालहरूलाई पैसा तिरेर घरको हरिबिजोग भएर अत्यन्तै पीडा र वेदना भोगिरहेका युवाहरूको धुकधुकी बन्न चाहन्छौँ हामी र युवाहरूको आकर्षणको केन्द्र भएर अगाडि बढ्न चाहन्छौँ हामी। ती महिलाहरू जो विभिन्न हिसाबले हिंसाको शिकार भएका छन्, पीडामा परेका छन्, वेदनामा परेका छन्, ती महिलाहरूलाई जसरी उत्पीडन, सामन्ती उत्पीडनको मार सहनु परेको छ, चाहे पुरुषत्वको मार सहनु परेको छ, उनीहरूलाई अधिकार दिन चाहन्छौँ, सम्मान दिन चाहन्छौँ। सिर्फ एकताको निम्ति, एकता र सद्भाव प्रबन्धनको निम्ति भूमिका खेलिरहेको छ। यसका अलावा हाम्रा साना उद्योगी व्यवसायीहरू, पेसाकर्मीहरू, मजदुरहरू, किसानहरू अनि श्रमजीवी जनसमुदायका विभिन्न तबकाहरू, ती सबैको पनि आफ्नो आफ्नो क्षेत्रमा भूमिका छ। बौद्धिक समुदायको भूमिका अत्यन्तै महत्त्वपूर्ण छ। तपाईहरुसँग ज्ञान छ, तपाईहरुसँग बुद्धि छ, तपाईहरुसँग अनुभव छ, तपाई संसारको अनुभव नेपालमा ल्याउन सक्नुहुन्छ, त्यो पनि हामीलाई चाहिएको छ। हामी सर्वगुण सम्पन्न ठान्दैनौँ, हामी नै सबै थोक ठान्ने, हामी नै महान ज्ञानी हुने हामी ठान्दैनौँ। हामी तपाईहरुको ज्ञान चाहियो, तपाईहरुको अनुभव चाहियो। विदेशमा बसेका नेपालीहरू जसले त्यहाँ पैसा कमाउनु भएको छ, अनुभव हासिल गर्नु भएको छ, सिक्नु भएको छ, तपाईहरु नेपालमा आउनुहोस्, नेपालमा लगानी गर्नुहोस्। सरकारले तपाईहरुको लगानीलाई सुनिश्चित गर्नका लागि उपयुक्त नीति अवलम्बन गर्ने कुरा गर्नेछ। त्यसो हुनाले हामी यो नेपाललाई स्वर्गसरी अगाडि बढाएर लान चाहन्छौँ, भ्रष्टाचारलाई निर्मूल पार्न चाहन्छौँ। हामी गफमा मात्रै
भ्रष्टाचार गर्दिन, गरेको पनि देख्न सक्दिन भन्दै जम्मै कोपार्ने र त्यसपछि सारा सरकारको कामै भनेको राज्यका सम्पत्ति सबै अनि लुटमार मचाउने यस्तो खालको काम हामीले हुन दिनु हुँदैन र गर्दैनौँ पनि। दुनियाँले हामीलाई पत्याउनु पर्यो, इमान्दार भनेर ठान्नु पर्यो। यो इमान्दारिता जब हाम्रो काम र व्यवहारमा हुन्छ अनि बल्ल जनताले विश्वास गर्न सक्दछ। जनतालाई हामीले माया गर्यौँ भने जनताले पनि हामीलाई माया गर्छ। जनता रोइरहेका छन्, चिच्याइरहेका छन्, भोकै मरिरहेका छन्, पीडित भइरहेका छन्, अन्याय भोगिरहेका छन्, न्याय पाइरहेका छैनन्। तर हामी पार्टीका नेताहरू वास्ता गर्दैनौँ भने, हाम्रो पार्टी संगठन जनसंगठनले वास्ता गर्दैन भने अनि जनताले पनि हामीलाई वास्ता गर्दैनन्। त्यसो हुनाले पत्रकार साथीहरू, तपाईहरूले चेतनाको प्रवाह गर्दै हुनुहुन्छ, सूचनाको प्रवाह गर्दै हुनुहुन्छ। तपाईले सूचनाको प्रवाह मात्रै होइन, तपाईले चेतनाको पनि प्रवाह गर्दै हुनुहुन्छ। कर्तव्यको पालना गर्ने, अधिकारको आवाज मात्रै उठाउने होइन, कर्तव्यको पालना गर्ने कुरामा पनि झकझकाइरहनु भएको छ। त्यस हुनाले हामीले ल्याएको संघीयतामा केन्द्रीय सरकारको केन्द्रीय दायित्व हुन्छ, प्रादेशिक सरकारको प्रादेशिक दायित्व हुन्छ, पालिकाको निकायको पालिकाको दायित्व हुन्छ, वडाको आफ्नो दायित्व हुन्छ। अधिकार दिने कुरा ठिक छ, तर अधिकार सँगसँगै कर्तव्यको पालना भयो कि भएन त्यसमा पनि राज्यले ध्यान पुर्याउनु पर्छ। हामी अधिकार र कर्तव्यको सन्तुलन चाहन्छौँ। हामी विभिन्न निकायको बीचमा नियन्त्रण सन्तुलन चाहन्छौँ र हामी चाहन्छौँ मान्छेले अधिकार मात्र भनुन्, कर्तव्य पनि पालना गरौँ। आफ्नो कर्तव्य पालना नगर्ने मान्छेले अनि अरूसँग अधिकारको माग गर्ने हक पनि राख्दैन। त्यस हुनाले हामीले जनतामा चेतना र जागरण पैदा गर्न चाहन्छौँ। यो चेतना र जागरण पैदा गर्नका लागि पार्टी कमिटीले, प्रदेश कमिटीले, केन्द्रीय कमिटीले देशभरि, प्रदेश कमिटीले प्रदेशभरि, जिल्ला कमिटीले जिल्ला कमिटी एरियाभरि उसले प्रशिक्षणको अभियान चलाउनु पर्छ। प्रशिक्षण दिएर नयाँ ज्ञान, नयाँ बुद्धि, नयाँ सोच र चिन्तन दिइसकेपछि हाम्रो सोच्ने दायरा फराकिलो हुन्छ। हामी सबै कुरालाई राम्ररी हेर्न सक्छौँ, विश्लेषण गर्न सक्छौँ। हाम्रो जब विश्लेषण गर्ने क्षमता बढिसकेपछि अनि बल्ल हामीले राम्ररी काम सम्पादन गर्न सक्छौँ, काम गर्ने खुबी बढाउन सक्छौँ। काम गर्ने खुबी बढाउन सकेनौँ भने पद ओगटेर केही पनि काम छैन। पदको निम्ति मरिहत्ते गर्ने अनि काम पुरा गर्न नसक्ने त्यस्ता व्यक्तिहरूको कुनै काम छैन। सत्तामा गएका व्यक्तिहरूलाई देखेका छौँ, सत्ताको दुरुपयोग गर्ने प्रवृत्ति व्याप्त छ। त्यो दुरुपयोग गर्ने प्रवृत्तिलाई हामी समाप्त पार्न चाहन्छौँ, राम्रो गर्नेलाई अगाडि बढाउन चाहन्छौँ, नराम्रो गर्नेलाई पछाडि धकेलेर हामी पन्छाउन चाहन्छौँ, दण्डित गर्न चाहन्छौँ। त्यसो हुनाले हामी प्रत्येक कामको अनुगमन गर्न चाहन्छौँ। अनुगमन प्रणालीलाई प्रभावकारी बनाउनका लागि हाम्रा सबै निकायले त्यही ढङ्गले ध्यान पुर्याउनु पर्ने आवश्यकता पर्छ। यहाँ आज मात्रै हामीले कार्यालय भवनको उद्घाटन गरेका छौँ। यहाँ हामीले प्रदेश कार्यालय, पार्टीको प्रदेश कार्यालय पनि, जिल्ला कार्यालय पनि, महानगरपालिकाको कार्यालय पनि त्यसरी बडो व्यवस्थित रूपमा अगाडि हाम्रो धनराज कमलले जुन हिसाबले व्यवस्थापन गर्नुभएको छ अत्यन्तै सुन्दर छ। तपाईँहरूका यी अनुभवहरू पनि यसो हामीलाई पनि पठाइदिनु होला, हामीलाई पनि काम लाग्नेछ। त्यसो हुनाले हामीले यो देशमा बुद्धिको लागि विदेशबाट मान्छे बोलाउँछौँ, थाहा छ कि छैन? धेरै पैसा तिरेर हामी ल्याएका हुन्छौँ मान्छेलाई। हामीले बैंक चलाउनलाई पनि विदेशीलाई ल्याएका छौँ, थाहा छ कि छैन तपाईँहरूलाई? नेपाल बैंक लिमिटेड राष्ट्रिय वाणिज्य बैंक चलाउनका लागि 3 वर्ष कि 5 वर्षको ठेक्कामा ल्याएका थियौँ र नेपालीहरूले बर्बाद पारिसकेका थिए बैंक। उनीहरूले आएर बनाइदिए, सम्हालिदिए, अहिले राम्रो भएर चलिरहेको छ। अहिले हाम्रो नेपाल एयरलाइन्सको हालत देख्दै हुनुहुन्छ। यो नेपालीहरू गरु खाँदैन कि भन्ने परिरहेको छ। अनि के गरिरहेको छ भने हाम्रो योभन्दा पहिलेको सरकार कस्तो भन्न पनि अप्ठ्यारो, एमालेको सरकार, हाम्रै पार्टीको सरकार, यो एयरलाइन्स भनेको यतिलाई बेच्न खोजेको थियो। यति कम्पनीलाई कति काठी च्यापेको होला, केही त होला दालमै कुछ होला।
दाल में कुछ काला है, कहीं न कहीं तो पक्कै हुन्छ। यतिसँग माया प्रति किन? अनि कोभिड-19 को त्यत्रो औषधि भ्याक्सिन ल्याउनु पर्ने बेलामा अनि फेरि त्यसैमा कमिसनको चक्कर किन? अनि जग्गाहरू 47 अरबको तपाईँ सुन्नुहुन्छ, झापामा त्यस्तै किसिमको अर्बौंको भ्रष्टाचारको कुरा सुन्दै हुनुहुन्छ। अनि वाइल्ड बडी जहाजको भ्रष्टाचारको कुरा सुन्दै हुनुहुन्छ। किन छानबिन हुँदैन? यही कसैको त्यसमा संलग्नता छैन भने छानबिन गर्न किन अगाडि नबढेको? यदि कोहीले आफू त्यसमा संलग्न भयो भने कुरा उठिसकेपछि छानबिन गर्नुपर्ने हुँदैन? त्यसैले म सरकारसँग भन्न चाहन्छु, यी प्रत्येक यस्ता भ्रष्टाचारको घटनाको बारेमा, भ्रष्टाचारको केसको बारेमा छानबिन गर्ने काम गरोस्। देशलाई लुट्न पाइँदैन, मुलुकलाई लुट्न पाइँदैन। कसले लुट्यो कसले लुटिन हामी भन्दैनौँ अहिले, किनभने नभएको प्रमाणित नभएको कुरामा आरोप लगाउन पनि हुँदैन। तर मैले आफै देखेको छु वाइल्ड बडीमा, मैले आफै देखेको छु विमान खरिदमा एउटा भाउ दिएको छ अनि पैसा त्योभन्दा बढी तिरेको छ। अनि हामीले फाइल पठाएका छौँ, सरकारले फाइल दराजभित्र फर्काइदिएको छ। कराउँछौँ, चिच्याउँछौँ, सुन्दैन। त्यसो हुनाले समस्या के पर्यो भने न पार्टीभित्र सुनवाई छ न राज्यमा सुनवाई छ। किनभने जब निरङ्कुश प्रवृत्ति हावी हुन्छ भने, जब सर्वसत्तावादी प्रवृत्ति हावी हुन्छ भने, जब व्यक्तिवादी प्रवृत्ति हावी हुन्छ भने, अनि त्यस्तो प्रवृत्तिले कसैलाई टेर्दैन। उसलाई कानुनको पनि माया हुँदैन, संविधानको माया हुँदैन, देशको माया हुँदैन, जनताको माया हुँदैन। त्यसो हुनाले हामीले अब देशलाई माया गर्नुपर्छ, संविधानको रक्षा गर्नुपर्छ, परिवर्तनको यो यत्रो उपलब्धिको रक्षा गर्नुपर्छ। हामीले यत्रो त्याग तपस्या बलिदान गरेर ल्याएका जम्मै पनि उपलब्धिहरू छन्, यसलाई जोगाउने काम गर्नुपर्छ। र त्यसको लागि 2006 सालमा कम्युनिस्ट पार्टीका संस्थापक नेता महासचिव कमरेड पुष्पलाल अनि लोकप्रिय सरकारको अगुवाई गर्ने कमरेड मनमोहन अधिकारी, जनताको बहुदलीय जनवादको प्रणेता कमरेड मदन भण्डारी जस्ता अनि किसान आन्दोलनका योद्धा कमरेड तुलसीलाल माते जस्ता 1 से 1 नेताहरू, कम्युनिस्ट आन्दोलनका अरू योद्धा पनि हाम्रो संविधान निर्माण गर्ने कामको सन्दर्भमा 47 सालमा म सँगसँगै काम गर्नुभएका कमरेड निर्मल लामा और भरत मोहन अधिकारी यस्ता नेताहरू नेपालमा जन्मेका छन्, जसले यो देशलाई अघि बढाउनलाई भूमिका खेलेका छन्। सबैको मेहनत त्याग तपस्या बलिदानबाट यो आन्दोलन यो ठाउँमा आइपुगेको छ। सिङ्गो जनताले कम्युनिस्ट पार्टीलाई मन पराएका छन्, कम्युनिस्ट आन्दोलन अघि बढाएर लान चाहन्छन्। तर यही बीचमा कम्युनिस्ट पार्टीलाई फेरि बदनाम गर्ने, कम्युनिस्ट पार्टीको प्रतिष्ठालाई खतम पार्ने, 2/3 बहुमत आएको सरकारलाई हेर्दै समाप्त पार्ने जुन काम भयो, यसले हामी चिन्तित भयौँ। कतै पश्चिम बङ्गाल जस्तो हाम्रो पार्टीलाई पनि 0 सिट आउने होइन। पश्चिम बङ्गालमा 27% त्यहाँ पार्टीले मुख्यमन्त्री बनाएको थियो, अत्यन्तै 2/3 बहुमत ल्याएको थियो। यसपटकको चुनावमा 1 सिट पनि ल्याउन सकेन। यही अवस्था नेपालमा आउने हो कि भन्ने हामीलाई चिन्ता लाग्यो। पुष्पलालले जब देख्नुभयो कि दोस्रो महाधिवेशनमा केशरचन्द्र रायमाझीले दक्षिणपन्थी बाटो समाते, कम्युनिस्ट पार्टीको धारलाई भुत्ते बनाइदिए, त्यसपछि उहाँले विद्रोहको झण्डा उठाउनु भयो। केशरचन्द्र रायमाझीले पञ्चायतमा कम्युनिस्ट पार्टीलाई लगेर सुम्पिदिए। त्यसका प्रतिमा पुष्पलाल जाग्नुभयो, अगाडि बढ्नुभयो। विद्रोहको झण्डा बोक्नेहरूले इतिहासमा अघि बढाएर लिएर गएका छन्। मोहन विक्रमले पनि विद्रोहको झण्डा उठाउनु भयो, मनमोहनजीले उठाउनु भयो र विद्रोहको झण्डा पछि अन्य वामपन्थी दलहरूले पनि उठाए र नेपालमा मेचीदेखि महाकालीसम्म कम्युनिस्ट पार्टीको झण्डा फहराइरहेको छ। त्यही कम्युनिस्ट पार्टीको वास्तविक संवाद हामी हौँ, असली कम्युनिस्ट हामी हौँ, अरू होइनन्। यो कुरालाई बुझ्नुपर्ने आवश्यकता छ, किनभने अरूले कम्युनिस्ट पार्टीको मर्ममा चोट पुर्याएका छन्, कम्युनिस्ट पार्टीलाई फिरो बनाइसकेका छन्, कम्युनिस्ट पार्टीलाई बदनाम गर्ने काम गरेका छन्, सरकार चलाउन सकेनन्, सरकारलाई गलत दिशामा लिएर गएका छन्, आफ्नो स्वार्थ साधनको माध्यम बनाएका छन्। त्यसो भएको हुनाले जसरी
गोर्बाचोभले रुसमा कम्युनिस्ट पार्टी सिद्ध्याए, समाजवाद सिद्ध्याए, त्यसको नेपाली संस्करण नेपालमा जन्मियो कि भन्ने हामीलाई चिन्ता छ। त्यस हुनाले कमरेडहरू अब हिजोको कुरा सम्झेर हुँदैन। त्यहाँ त जम्मै ढोका बन्द भइसक्यो। त्यहाँ त फाँसीको सजाय दिएको हुनाले महाराजा धिराजले आम माफी पनि दिइसके। भोलिपल्ट फेरि सजाय दिए, फेरि मृत्युदण्डको सजाय दिएका छन्। त्यहाँ फर्केर जाने कुरा नसोच्नुहोस्। हामी यो पार्टीलाई अगाडि बढाउने छौँ। अहिले कुनै पार्टीसँग बाहिर प्रचार भए जस्तो हाम्रो माओवादी पार्टीसँग पार्टी एकता हुनेवाला छैन। हामी एकै शक्तिको भावमा अगाडि बढ्ने। हामी आफ्नै शक्तिको आधारमा अहिले 77 जिल्लामा हाम्रो पार्टी कमिटीहरू छन्। अहिले 7 प्रदेशमा हामी बलिया छौँ र सुदूरपश्चिम प्रदेशमा सबै पार्टी भन्दा 1 नम्बर पार्टी नेपाल कम्युनिस्ट पार्टीको समाजवादी बनेको छ। 2 नम्बर प्रदेशमा केपी ओलीको पार्टीलाई पछाडि धकेलेर हामी 1 नम्बर त्यहाँ शक्तिको रूपमा उभिएका छौँ। कर्णाली प्रदेशमा हामीले टक्कर दिएर धुलो चटाइदिएका छौँ। हामी त्यहाँ सशक्त भएर अगाडि बढेका छौँ र 1 र 3 नम्बर प्रदेशमा पनि केपी ओलीका जुन नेतृत्वको सरकार छ त्यो 2, 1 नम्बर र 3 नम्बरमा अब 1 हप्ताभित्र हामी सरकारलाई हटाएर हामी सरकारमा जान लगिरहेका छौँ। त्यस हुनाले यो पार्टीसँग 9% छ, 5% छ भनेर यो झुटा प्रचार कसैले गर्छन् भने त्यसलाई नपत्याउनुहोस्। सारा जनताको आकर्षणको केन्द्र भएको छ, आशा अपेक्षाको केन्द्र भएको छ। त्यस हुनाले इमानदार मान्छेहरू यो यही पार्टीमा गोलबन्द भएका छन्। अब जहाँसम्म लुम्बिनी प्रदेशमा छ, लुम्बिनी प्रदेशमा पनि हामी सरकारमा गइरहेका छौँ। यो गण्डकी प्रदेशमा सबभन्दा हिजो हाम्रा पक्षका साथीहरूलाई जुन भेदभाव गरियो, अन्याय गरियो, टिकटबाट वञ्चित गरियो, माथि उठ्नै दिइएन, पीडित बनाइयो। अनि यहाँ पनि पीडित छन्, देशभरिका पीडित। हामी पीडित एकताबद्ध भएका छौँ। यो पार्टीलाई नयाँ ढङ्गले अघि बढाएर लान खोजिरहेका छौँ। देशलाई नयाँ ढङ्गले अघि बढाउन खोजिरहेका छौँ। जनताको पीडालाई सरकारले राम्ररी सम्बोधन विगतमा गरेन। अबको सरकारले सम्बोधन गर्नुपर्छ। विगतका कमजोरीलाई दोहोऱ्याउनु हुँदैन। यस पक्षमा हामी रहेका छौँ। त्यस हुनाले हामीबाट जनताले आशा गरेका छन्। त्यस हुनाले अबको चुनावसम्म हामी यो 5 मोर्चाको गठबन्धनलाई बलियो बनाउनेछौँ र यही हप्ताभित्र हामी केन्द्रीय सरकारमा पनि अब मन्त्रीहरू पठाइरहेका छौँ। त्यस हुनाले कसैले केही प्रचार गरोस्। अनेक राजनीतिक नियुक्तिहरू छन्। ती नियुक्तिमा जसरी आसे पासेलाई विगतमा पठाइएको थियो, योग्यता क्षमता नभएकालाई पनि पठाइएको थियो, अनुचित काम गर्नेलाई पनि पठाइएको थियो, स्याल हुइयो मचाउनेलाई पठाइएको थियो, जताभावी लेख्नेलाई पठाइएको थियो, आफूसँग असहमत भएकाको मान मर्दन गर्न पठाइएको थियो। ती सबैबाट मुक्त भएर हामीले त्यसमा पनि समुचित ढङ्गले व्यवस्थापन गर्न गइरहेका छौँ। त्यस हुनाले उपस्थित कमरेडहरू, हामीले यो जुन कदम चालेका छौँ, देशको निम्ति चालेका छौँ, जनताको निम्ति चालेका छौँ, क्रान्तिकारी पार्टी बनाउनका निम्ति चालेका छौँ, समाज परिवर्तन गर्नका निम्ति चालेका छौँ। किनभने हाम्रो उद्देश्य हो सामाजिक आर्थिक सांस्कृतिक रूपान्तरणको यो महान अभियानलाई हामी गति प्रदान गर्नेछौँ। राम्रा कुराहरू ग्रहण गर्नेछौँ। सामाजिक रूपमा परिचालन गर्ने काम गर्नेछौँ। जनताको लोकप्रिय आन्दोलनको अगुवाई गर्नेछौँ। जनताको साथमा हामी रहनेछौँ। जनताले पनि हामीलाई साथ दिनेछन्। त्यस हुनाले सबै कमरेडलाई भन्न चाहन्छु, आफ्नो ठाउँमा नियमित रूपमा पार्टीको मितिको बैठक बस्नुहोस्, एजेन्डामा छलफल गर्नुहोस्, सबैको कुराहरू सुन्नुहोस्, कुराहरूको तपाईँ निचोड निकाल्नुहोस्, विचारको संश्लेषण गर्नुहोस्। नयाँ विचार हामीलाई चाहिएको छ। हामी अहिले 9 महाधिवेशनको राजनीतिक कार्यदिशालाई केन्द्रबिन्दुमा राखेर अगाडि बढ्नेछौँ। किनभने 9 महाधिवेशनमा जुन विचारहरू आएको छ त्यो मार्क्सवाद लेनिनवादलाई मार्ग सिद्धान्त बनाएर जनताको भदलीय जनवादको मर्मलाई आत्मसात गरेर अगाडि बढ्ने, नेपाली समाज पुँजीवादको प्रारम्भिक चरणमा पुगेको हुनाले समाजवादको दिशामा लिएर जाने, त्यो समाजवादको दिशामा हामी अगाडि बढ्ने हुनाले सामाजिक न्यायको निम्ति अनि समृद्धिका लागि, समानताका लागि
समाजवादको दिशामा हामी अगाडि बढ्ने हुनाले नेपाली विशेषताको समाजवाद कस्तो हुनेछ, नेपालको विशेषतामा कस्तो समाजवादले नेपाली जनताको हित र कल्याण गर्न सक्दछ, यसमा बृहत छलफल गरेर हामी नयाँ मोडेल अगाडि सार्नेछौँ। त्यो नयाँ मोडेल अगाडि सारेर तपाईँहरूको विचार भावनालाई समेटेर, जनताको पीडा वेदनालाई समेटेर, जनताका चाहना र इच्छालाई समेटेर हामी नयाँ ढङ्गले अगाडि बढ्ने सङ्कल्प गर्दै यो सिङ्गो प्रदेशमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको झन्डा बुलन्द